어 뿌리발 불꽃들이만 걷게 여러 사마에 빠지 이것게 야들 섬진내지 섬진내니 니가 설마 어버 언니 선호 버드나 아마 त्यो सानो काजीलाई मैले अन्तिम चेतावनी दिएको छु अब यस्तै गर्दै गयो भने म त्यसै चुप बस्दिन तोड त आँखामा मात्रै लागेछ के मुटु धड्किने गरी छाती फुट्ने गरी दिनु पर्थ्यो हान्न त मुटु धड्किने गरी मात्रै होइन पुरीवा सात पत्रै उत्रिन गरी हानेको यिनीहरूलाई अझै कोर हान्न पुगेन जस्तो छ सानो काजीको घरमा काममा आउनलाई यति गाह्रो मान्ने तिनीहरू जा गाउँमा बुझेर आऊ किन नआएको रहेछन् भनेर गोठालो गोठालो ए बाबु गजदे हामीले भरतको कुरा सुनेर यत्रो आँट त गऱ्यौँ तर भोलिकै दिनमा त्यो भरतले फ्याट्टा हात निकालिदियो भने त हामीलाई त फेरि सानका हिसाबले पानी मुनि गर्नु छोड्दैन नि छोरे छोरोस् नछोरे नछोरियोस् हड्डे गरेदेखि त्यो सानकाजीले त्यो हामीलाई कोरेर हान्ला मोटो कोरेर खान्दा खान्दा यो चाहिँ यो छाला नि त्यो लातो भइसक्यो भने अघि मलाई त डर लाग्दैन त्यो त भने बाप गर्दै तर के गर्ने अब बोल्न हुँदैन सानका हिसाबले हामी जस्तो गोठाला गोठानीलाई अन्याय अत्याचार त धेरै गर्नुभएको छ अब अन्याय अत्याचार गर्नुभयो भन्दैमा हामीले चुक्क बोल्न हुँदैन रिस त मलाई पनि उठाएको छ नि सानो कैसबलाई डोकामा हालेर भिरबाट गुल्टाउनु मन लागेको छ तर के गर्नु तपाईँहरू दाममा किन लाग्छ उहाँ सानो कैसब सर्प चाहिँ फुलिसिया छ फुले पनि फुलियोस् झुले पनि झुलियोस् हाम्रो त त्यो भरोट बोचाले त्यो सानकाजी घरमा काम गर्नु जानु पर्दैन भनि आएको छ त्यही भएर नआएको जा गएर सुनाइदियो तेरो त्यो काजी हो कि पाजीलाई ए बाबुज भाइ त्यसलाई त सेनका हिसाबले बोलाउनु पठाएको होला म त डर लागिसक्यो है म जान्छु कस्तो जाने कुरा गरेको भने आएको चुलेर बस्थ्यो त्यो किन गरेर आएको भन्छ त नि यहाँ हाम्रो लागि त्यहाँ भरोट बो त छैन डराउनु पर्ने चुप्लार बस्छु यहाँ कति आटिन्छ भयो यो त म त डराउँदैन त्यो पाजी हो कि काजीसँग डराउँदैन आनन्दले बस्छ कि नमस्ते सबैलाई मलाई त राम्रो लाग्छ विभिन्न प्रकारका खेल हेर्न तपाईँलाई पनि रमाइलो लाग्न सक्छ यहाँबाट तपाईँले यी गेमहरू के कस्ता हुन्छन् भनेर हेर्न सक्नुहुन्छ 24 घन्टा 7 दिन मलाई यहाँका सामग्रीहरू सबै राम्रो छ जस्तो लाग्छ किनकि यो खेल हेर्ने राम्रो ठाउँ हो यहाँ पुरस्कार पनि जितिन्छ मलाई त राम्रो लागेको छ दिनमै 10 पटकसम्म एउटै गेम दोहोऱ्याएर हेर्न सकिन्छ 1 मिनटमा हेर्नुहोस् त कुन गेमको प्रसिद्ध खेलाडीको जान्न सकिन्छ अहिले युज गर्नुहोस् हाम्रो प्रोमो कोड MELSP हाल्दा पाउनुहोस् 240K स्पिन 290 सुरुमै लिङ्क कमेन्टमा छ
के हो केटा त एक्लै पो आइस त कहाँ गयो ती गोठाला गोठालीहरू सानुका हिसाब त्यो भरतले त सबै गोठालाहरूलाई सानुका हिसाबमा काम गर्न नजाऊ भनेको छ अरे त्यही भएर कोही गोठालाहरू काममा नआएको रहेछन् का हिसाब त्यो दुई कौडी बाजी भरतीको त्यत्रो हिम्मत काजीको घरमा काम गर्न आउने गोठाला गोठाल्नेहरूलाई ताला चाबी लगाउने एक दिन यसको नतिजा पक्कै आउँछ ती सम्पूर्ण गोठाला गोठाल्नेहरूको अगाडि त्यो पाजी भरतेरलाई ठिङ्ग्रो लाउन सकिनँ भने म पनि सानो काजी होइन यो सब मेरो बुवा हजुरको कारणले भएको पैतालो मुनि राख्न पर्ने धुलोलाई चन्दन बनाएर शिरमा सजाएपछि यस्तै हुन्छ यसको नतिजा पक्कै आउँछ एक दिन पक्कै आउनेछ वेंकटा जा त्यो पुरी बुढा र त्यसको नातिनीलाई बोलाएर आइज सकाले विपरीत बुद्धि हेर्न उता गएको त्यो त घाँस पो छेर बसिरहेछ भित्र जाऊ तपाईँ र तपाईँको नातिनीलाई सानोका हिसाबले बोलाइसकेको छ सत्तै आउनु रे होइन होइन सानोका हिसाब अर्कै जनामा हुनुहुन्छ हेर्नुहोस् बाबुकाजीले तपाईँहरू काममा जानुहोस् नजानुहोस् मलाई केही पनि मतलब छैन तर म चाहिँ सानकाई साहबकोमा काममा जान्छु यदि एक दिन मात्र सानकाई साहबकोमा काममा नजाँदाखेरि यो ज्यानले कति दुःख पाउँछ भन्ने कुरा मैले राम्रोसँग महसुस गरेको छु के महसुस गर्नुभएको छ भिजडाभित्रको चरी भिजडाभित्रै मर्नुपर्छ भन्ने छ कहिले निस्किने बाहिर तपाईँहरूको लागि आफ्नो ज्यानको बाजी थापेर मैले सानो काजीसँग दुश्मनी मरेको छु मैले तपाईँहरूलाई
जुन चीज नगर्नुस् भन्छु तपाईले त्यही चीज गर्नुपर्ने। अब देखि त सानो काजीकोमा कोही पनि काम गर्न जाने हैन। यदि मैले भन्दा भन्दै त्यहाँ कोही काम गर्न जान्छ भने त्यसको नतिजा राम्रो हुने छैन। तपाईहरुको कारणले अरु गोठाला गोठालीले पनि दुःख पाउने छन्। बुझ्नुभयो? त्यही पनि हो भरत बाउचा, यो धनियालाई त्यो सानकाजीको घरमा काम गर्न जानु पर्दैन भनिएको मैले भनेको त मान्दै मान्दैन भनिएको। मेरो सास रन्जन, तपाईँले धन्नै मान्न पर्दैन। मेरो सास रन्जन, तपाईँले धन्नै मान्न पर्दैन। तपाईँ हाम्रा केही व्यक्तिगत हक अधिकारका कुरा छन्, त्यसको लागि त म लडिरहेको छु, म लड्नेछु। जानुहोस् सबै फर्किनुहोस्। यो केटीलाई मेरो घरमा काममा राख्नु पर्यो। हुन त हुन्थ्यो कैसप, यिनको बाउ आमासँग कुरै पो गर्न भ्याइएन। के कुरा गर्नु पर्दै, यसका बाउ आमा बिरामी छन् भनेको होइन? आमाको उपचारको लागि भनिदिनु, केही पिरो गर्नु पर्दैन आजदेखि भनेर। नानी, काम पाइन भनेर भौतारी राख्यौ, काम पायौ, अब राम्ररी गरेस्। धेरै न्यास्रो नबनेस्, अब यसो बाटो पर्दा बेला बेला पस्छु, राम्ररी काम गरेस् है। Okay,
लाउने कपडा देखाइदे। ऐ जा अर्को कपडा फेर। मान्छे त होइन, अब नछोडे पनि के गर्नु, म पाल्न सक्दिनँ। अब त्यो नानीलाई सानकाजीकोमा छोडेर पाप गरे कि पुण्य गरे भगवानै जानु। अब छोडेर त आएँ, सानकाजी साहब पनि खासै निको मान्छे चाहिँ होइन, नराम्रो व्यवहार पो गर्ने हुन् कि। हे भगवान्, अब ती नानीको हजुरले नै रक्षा गरिस। ठिक देखेको छ, जा भित्र। बस बस न बस, अकर मान्नु पर्दैन। के नाम हो तेरो? मेरो नाम चमेली। कति राम्रो राम रहेछ, नाम पनि राम्रो, मान्छे पनि राम्रो। अनि त यो गाउँमा कसरी आइस? म सानैदेखि बाट दुःख पाएकी ठक्कर खाएकी केटी हुँ। जति उमेर बढ्दै गयो त्यति नै गीते नजर लगाउनेहरू धेरै हुँदा रहेछन्। यो उमेरमा सबैले नराम्रो नजर लगाउँदा रहेछन्। त्यो गाउँमा काजीहरूले पनि म माथि कुदृष्टि लगाए। मलाई त्यो गाउँमा सुरक्षित महसुस भएन, अनि म यो त्यो गाउँबाट यो गाउँमा भागेर आएकी। काजी साहब, त अब पिर नगर, त सही ठाउँमा आएकी छिस्। तलाई यो ठाउँमा नराम्रो दृष्टिकोणले हेर्ने कोही पनि हुने छैन। तर एउटा कुरा राम्रोसँग ख्याल गर, तलाई मेरो बारेमा यो गाउँका मान्छेहरूले नराम्रा नराम्रा कुराहरू लगाउन सक्छन्, किनकि यो गाउँमा मेरा शत्रुहरू धेरै छन्। तैँले कसैको कुरा पनि नसुनेस् र तलाई यो गाउँमा राम्रोसँग बस्नु छ भने तिनीहरूले भनेका कुराहरू एक रत्ती पनि तैँले विश्वास नगरिस्। र अर्को कुरा सुन,
कुरा यही हो, बुझिस? बुझे सानु काज सर। जा, भान्सा को काम कर। हुन्छ। अहिलेको पालि त यो झारले खोर्सान ह्यान्देला जस्तो छैन। अँ, बर्खामा झार नउम्रेर हिउँदा उम्रिन्छ त। काम गर्न अल्छी छ अनि कुरोमा धेरै। अँ, म यो नगरेर सबै तिमीले गरे होला नि त अहिलेसम्म। फेरि कहाँ यससँग त कुरा गर्न बेकार छ कि, कुरा गरेकै त झगडा हुन्छ। घरमा कोही छैन कि क्या हो, बोल्दैन नि त। बामा त घरमा हुनुहुन्न, बारीमा काम गर्न जानुभएको छ। जा गएर बोला तेरो बामालाई। ए बा, किन छोरी? घरमा पाहुना आएका छन्, छिट्टै आउनु। ए बुढा, को आयो फेरि? है, जाम छोरीले चिनिन होला। जाम जाम। मिना, तेरी छोरी त हर्लक्कै बढी छ त। म सहर पस्दा सानी थिए, अहिले यत्री भइसे। हजुर गजनी साहब, ठुली भए। छोरी जाऊ त, गजनी साहबलाई केही बहनी कुरा लिएर। बोबो पर्दैन, यत्तिकै ठिक छ। भैरे, तिमीहरूलाई चोट लागेको छ भन्ने कुरा सहरमै थाहा पाएकी थिएँ, अनि यहाँ आउँदा सिधै यहाँ पसेर जान्छु भनेर पसेकी। कस्तो छ अहिले तिमीहरूको चोट? सुधार हुँदैछ गजिन साहब। अब तिमीहरू केही चिन्ता नगरी बस, म यो गाउँमा फर्केर आइसकेकी छु, अब सब म सम्हाल्छु। हस् गजिन साहब। ए बुढा, गजिन साहबलाई घरसम्म पुऱ्याइदिएर आउँछ जाउँ। आमा, हेर तपाईँहरू त कजिन साहब भन्नुहुन्छ, खास कुरा चाहिँ के हो मैले त बुझिनँ नि। अब तैँले कहाँ बुझ्थिस् त, हाम्रो ठुलो काजी साहब हुनुहुन्छ नि। हो, त्यो काजी साहबको कान्छी श्रीमती
अब उहाँ सर जाँदा त सानी थिइस्। ए कुरा त त्यस्तो पो रहेछ है आमा। हो नि, कजिनी साहबले पहिला हामीलाई साह्रै माया गर्नुहुन्थ्यो। हेर त, यतिका वर्षपछि गाउँमा आउँदा आफ्नो घर नगइकन हामीलाई चोट लागेको छ भन्ने थाहा पाएर सिधै हामीलाई भेट्न आउनुभयो। पहिला जस्तो स्वभावको हुनुहुन्थ्यो उस्तै स्वभावको हुनुहुँदो रहेछ हाम्रो कजरी साहब। साह्रै मनकारी हुनुहुन्छ कजरी साहब त। अब कजरी साहब गाउँमा आउनुभयो, अब हामी गोठालाहरूले त्यो सानो काजीको अन्याय अत्याचार सहन पर्दैन होला। ठुलो काजीसँग भन्दा कजरी साहबसँग बढी डराउँछन् त्यो सानो काजी साहब। मलाई त आज साह्रै खुसी लागेको छ छोरी। हामी गोठाला गोठालीको खुसीको दिन आयो। अब बा पनि कजरीलाई पुऱ्याउन गए। बारीमा अलिकति काम थियो। आमा पर्दैन अहिले जान, पानी पर्न लागिसक्यो। भरे एकछिनतिर तपाईँ र म नै जाउँला। ल त त्यसो भए हँसेल गर, म हात धोराउँछु। कस्तो नचाहिने कुरा गर्छ भने आउको रमाइलो गर्नु पनि एउटा तरिका हुन्छ नि भने आउको अहिले यही बिरिले जरी बाबुकाजी दाई पनि कजिनी साहब आउनुभएको छ भने त राम्रो कुरा हो, खुसी कुरा हो। जाउनु पऱ्यो एकपल्ट उहाँ गएर भेटौँ हेरौँला पनि। आउनु भएको हो त जाउँ र हिँड। यो त भेट राम्रो भरत कजिन साहब दर्शन गर्नु। दर्शन भैले तेरो छोरो भरत। हजुर। कजिन साहब म बारी काम छोडेर आएको थिएँ अहिले लाग्नु। दर्शन भरत, मलाई त बिर्सिस होला होइन। कसरी बिर्सिन सकिन्छ र कजिन साहब, हजुरले हामी जस्ता गोठाला गोठालमा देखाएको माया ममता अझै जगजाग नै छ। दर्शन कजिन साहब। दर्शन दर्शन। अनि के छ खबर तिमीहरूको? खबर त के हो नि कजिनी साहब, जिन्दगीमा कहिले पनि सुखको सास फेर्न पाएन। त्यही माथि फेरि सानकाई साहबको अन्य अटाचारले गर्दा मर्नु न बाँच्नु भएको छ। ओ कजिनी साहब, सानकाई साहबको ज्यादा दिले सहनै नसक्नु भइसक्यो। झन् अस्ति त सानकाई साहबले कोरै कोरेल हानेर ज्यान पुरै शिथिल भएको छ। अब हजुरले नै न्याय दिनु पऱ्यो कजिन साहब। मैले बुझेकी छु, तिमीहरूमाथि त्यसको दमन दिन प्रतिदिन बढ्दै गइरहेको छ। म सहरबाट त्यत्तिकै आएकी होइन, केही न केही सोच विचार गरेर आएकी छु। तिमीहरू चिन्ता नलिग, ल अब जाओ तिमीहरू। Thank you.
काजी साहब हजुरसँग एउटा बिन्ती बिसाउनु पर्ने थियो। के हो भन? यो गाउँमा आएदेखिबाट राम्रोसँग गाउँ घुम्न पनि पाएकी छैन, घरको काम पनि सबै सकियो। म एकचोटि गाउँ घुमेर आउँछु नि भनेर बिन्ती बिसाएकी। ठिक छ, गाउँ घुमेर आइज, तर गाउँका मान्छेले के कुराहरू लगाउलान् त्यो कुराको पछि लाग्ने चाहिँ होइन। ओए केटा, यसलाई गाउँ घुमाएर लिएर आइज। पर्दैन काजी साहब, म एक्लै घुमेर आउँछु। एक्लै? ठिक छ, जा। छैन हजुरको, मैले त हजुरलाई चिनिन नि। मेरो नाम चमेली, यो गाउँमा नयाँ आएकी, सानो काची घरमा काम गर्छु। ए, सानो काजीको घरमा पो? तपाईँको खुट्टा त मर्क्या जस्तो छ, घर पुऱ्याइदिउँ? पर्दैन पर्दैन, म आफै जान्छु। अप्ठ्यारो नमान्नु न, म तपाईँको साथी जस्तै हो, घर पुऱ्याइदिन्छु नि है। कहाँ हो भन्नुहोस् न, पुऱ्याइदिन्छु। त्यहाँ खोपोमा मासुको गेडो छ, लिएर आऊ त। अब खेतको आलीमा रोपिदिनु पर्यो, अब यति मासुको गेडो रोप्न यो घरमा कोही जाँदैन, जहाँ पनि मै बुढो मान्छे खट्नु पर्छ। ए बुढा, छोरी घाँस काट्न गयो कि? खै त यति बेलासम्म आउँदैन। आउँदै हो नि, कतै सानो काजी साहबले तपाईँको नाम चाहिँ के हो नि? मेरो नाम मैना हो। बिस्तारै हिँड्नु है। वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खाइसक्यो है तँलाई। ऊ छोरी आई त। छोरी, के भएको तिम्रो खुट्टा चिप्लेर लड्यो?
चोट लाग्यो। कतै ठुलो चोट त लाग्यो नि छोरीको? होइन, छोरीको खुट्टोमा ठुलो चोट लाग्छ कि? ठोकेको छ बायाँ अनि यस्तामा। अनि यी नानी को हुन् कुन्नि? मेरो नाम चमेली, पल्लो गाउँदेखिबाट आएको, सानो काजीको घरमा काम गर्छु। ए, सानो काजीकोमा काम गर्नुहुन्छ? हजुर आमा। ए बुढा, मास रोप्न जाने भने होइन, जाऊ त गइहाल। ल ल, म जान्छु, छोरी ख्याल गर्ने राम्रोसँग। ल ल जाऊ। छोरी, तिमीलाई चोट धेरै लाग्यो। आमा, अहिलेलाई म जान्छु है। ल ल जानु नानी, यसो फुर्सद मिलाएर आउँदै गर्नु न। हुन्छ आमा। मैना, आफ्नो ख्याल राख है। हुन्छ, तपाईँ पनि आफ्नो ख्याल राख्नुहोस्। हुन्छ। छोरी, के भएर लडिस् त? खुट्टा चिप्लेर लडे नि आमा, पानी परेर जताततै बाटो चिप्लो नै चिप्लो छ। भुरीबालाई बोलाएर यसो काब्रोपट्टि गर्नुपर्छ कि? पर्दैन पर्दैन आमा, ठिक हुन्छ यत्तिकै। ल हिँड त भित्र जाऊ। पर्दैन पर्दैन, पर्दैन भन्छ, उठ्न सक्दिन। भारी बोकेर हिँडेपछि यसो बाटोतिर हेरेर हिँड्नु नि, खालि आकाश आकाश हेरेर हिँड्छौ, अलि नलडेर के हुन्छ त? आमा नगराउन न, यहाँ दुखिरहेछ कति धेरै। अब बाटो त हेरेर हिँडेको नि, यस्तो पानी परेको लामो बाटो चिप्लो छ, लडे त धन्न त्यो चमेली आइन र घरसम्म ल्याइदिन। त्यो कलिली केटी, त्यस्तो त्यो नरा पिचासको हात परि चाहिँ रक्षा गर है भगवान् त्यसको। आमा अब हुँदिनँ, के गर्नु, हामीले कराएर बोलेर केही हुने होइन, सबैको आफ्नो भाग्य त हो नि, छोडिदिनुहोस्। अब हुन त होइन नि छोरी, के गर्नु, अब त्यसलाई पनि त जस्तै देख्छु मैले। हो नि आमा, हुन त के गर्नु त। नमस्ते, म कलाकार शीतल केसी। तपाईँहरूले अत्यन्तै मन पराउनु भएको गोठालो सिरियल म भरत, यस सिरियल हरेक बुधबार साँझ 7 बजे प्रसारण भइरहेको थियो। अब भने यो सिरियल बिहिबार बेलुका 7 बजे प्रसारण हुँदैछ। पहिला झैँ यस सिरियललाई माया ममता साथ सपोर्ट गर्नुहुन्छ भने विश्वास लिएको छु। थ्याङ्क यू। पेटमा एक गाँस
आमा एक सरो तालो भोको पेटमा एक गास आमा एक सरो तालो माया प्रेम को जालो